कोशी आन्तरिक किचनोमा फसेको छ। सत्ता गठबन्धनले माओवादी केन्द्रका इन्द्रबहादुर आङ्बोलाई मुख्यमन्त्री बनाउने निर्णय विपरीत कङ्ग्रेसका विद्रोही केदार कार्की मुख्यमन्त्री बनेपछि कोशीको राजनीति कसरी अघि बढ्ला भन्ने चासो छ। कोशी सरकारमा एमाले सहभागी हुने दावी गरिए पनि प्रधानमन्त्री प्रचण्डले कङ्ग्रेस शीर्ष नेतासँग गरेको सहमति र त्यसको प्रभाव कस्तो पर्ला, यिनै विषयमा प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ नेकपा माओवादी केन्द्रका कोशी प्रदेश सांसद राजेन्द्र कार्की। माननीयज्यू, यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनको न्युज 8 मा। धन्यवाद। अब अहिले माओवादीबाट इन्द्रबहादुर आङ्बोलाई चाहिँ पछाडि हटाएर चाहिँ कोशीमा सत्ता गठबन्धनको निर्णयलाई कङ्ग्रेसका 8 सांसदले दिएको चुनौती चाहिँ यहाँहरूलाई भारी बन्यो। मुखैमा आएको यहाँहरूको मुख्यमन्त्रीको पद त माओवादी केन्द्रले गुमाउनु पर्यो नि, के लाग्छ यहाँलाई? अब यो गुमाउने भन्दा पनि अब यो सत्ता गठबन्धन बिचमा जुन किसिमको समस्याहरू पैदा भए, खास गरिकन शीर्ष नेतृत्व तहबाट हाम्रो संसदीय दलका नेता इन्द्र आङ्बोलाई प्रदेश यो कोशी प्रदेशको मुख्यमन्त्रीको रूपमा निर्णय भएको थियो र त्यो निर्णय कार्यान्वयन गर्ने क्रममा नेपाली कङ्ग्रेसका केही माननीयहरू जसको नेतृत्व केदार कार्कीले गर्नुभएको थियो उहाँहरूले चाहिँ गठबन्धनको निर्णयलाई मान्नु भएन, फलस्वरूप यो परिणाम अहिले चाहिँ आएको छ। अब माओवादीले इन्द्रबहादुर आङ्बोलाई चाहिँ पछाडि हटाउनुको कारण चाहिँ के हो? गठबन्धनसँग सहमति नजुटेकै कारण एउटा प्रमुख मान्न सकिन्छ? अब त्यही नै हो, जस्तो सहमति कार्यान्वयन भएन, सहमति नभएको भएन, सहमति चाहिँ यहाँ प्रदेशका केही माननीयज्यूहरूले त्यो सहमतिलाई कार्यान्वयन गर्नु भएन, त्यही कारणले अब यो गठबन्धनले अगाडि सारेको मुख्यमन्त्रीको चाहिँ अब दाबी नपुगे अवस्था हो। अब अहिलेको परिवेश हेर्दाखेरि चाहिँ एमाले नेतृत्वको सरकारबाट बाहिरिएको माओवादीले कङ्ग्रेसलाई चाहिँ कोशीमा काँधमा राखिराख्नुपर्ने जस्तो स्थिति सिर्जना हुन पुगेको देखिन्छ नि, के भन्नुहुन्छ यो विषयमा? यस्तो छ, अब यो केन्द्रीय गठबन्धनलाई अहिले हामीले तोड्नुपर्छ, तोडेर जानुपर्छ भन्ने पक्षमा हामी छैनौँ र अब हाम्रै पार्टीका अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ र अब नेपाली काङ्ग्रेस लगायत गठबन्धन दलमा आबद्ध दलहरूकै नेतृत्वमा अहिले केन्द्रको गठबन्धन छ र सबै प्रदेशहरूमा त्यही गठबन्धनका सरकारहरू अहिले निरन्तर चलिरहेको अवस्था छ र यहाँ पनि हामीले त्यो गठबन्धनलाई कायम गर्ने अधिकतम कोसिस गऱ्यौँ तर केही माननीयज्यूहरूले त्यो गठबन्धनको निर्णयलाई नमानेको कारणले यो भएको र हामीले यो कुरालाई अब आज बिहान पनि शीर्ष नेतृत्व तहमा छलफलहरू भएको छ र हामीले यो गठबन्धनलाई अब चाहिँ अलिकता अगाडि बढाउने क्रममा फेरि हामी नयाँ कोर्सतिर जान्छौँ। अब यहाँले केन्द्रीय गठबन्धनसँग सहमति नजुट्दाखेरि चाहिँ इन्द्रबहादुर आङ्बो चाहिँ पछि हट्नु परेको कारण पनि भन्नुभएको छ, यसरी हेर्दा त अब केन्द्रकै मात्र सहमति भएको खण्डमा मात्र प्रदेशहरूमा पनि सहमति जुट्ने रहेछ, यसै गर्दा त आम मानिसमा एक किसिमले यो प्रदेश संरचना खारेज हुनुपर्छ भन्ने किसिमका मागहरू उठिरहँदा त यसै अझ बढी बल पुर्याउँछ नि, होइन? यस्तो छ, अब अहिले हाम्रो नेपाल एउटा सानो देश छ, अब यहाँ जम्मा 7 प्रदेशहरू छन्, अब यो केन्द्रको प्रभाव केही न केही प्रदेशहरूमा परेकै छ र हामी यो संहिताको अभ्यास प्रदेशहरूको अभ्यास गर्ने क्रमको चाहिँ एउटा चरणमा छौँ र यो क्रमशः प्रदेशहरू आफै स्वायत्त हुने संहिता चाहिँ संस्थागत हुने प्रक्रियामा गइसके पछाडि यो खालका समस्याहरू नआउला नि। अब यो प्रचण्डले निर्णय गरेपछि तपाईँहरूले पनि अब मत हाल्नै पर्ने एउटा बाध्यात्मक अवस्थादेखि आफूहरू चाहिँ सक्रिय भइकन पनि आफूले आफ्नो स्वविवेक चाहिँ प्रयोग नगरेको जस्तो यहाँहरूलाई भान हुँदैन? होइन, त्यस्तो त छैन, अब हामीले पार्टीको केन्द्रीय गठबन्धनको निर्णयलाई मान्नुपर्छ र माथिबाट अहिले केदार कार्कीलाई आज प्रदेश प्रमुखले मुख्यमन्त्रीको रूपमा नियुक्ति गर्नुभएको छ र भोलि उहाँको शपथ ग्रहण हुँदैछ र केन्द्रको गठबन्धनले र हाम्रो पार्टीको अध्यक्षले अहिले चाहिँ नवनियुक्त मुख्यमन्त्रीलाई विश्वासको मत दिनुपर्छ, समर्थन गर्नुपर्छ भन्ने स्थिति भयो भने हामी त्यो निर्णय मान्न तयार छौँ। अब कोशी सरकारमा भोलि अब विस्तार हुँदैछ कोशी सरकार, एमालेबाट पनि मन्त्री नियुक्ति गर्ने सहमति जुटेको छ अरे भन्ने किसिमको समाचार पनि आइरहेको छ, तपाईँहरू पनि सरकारमा सहभागी हुने वा हो वा अब कोशीमा प्रतिपक्षीको रूपमा चाहिँ बस्ने, के छ यहाँहरूको रणनीति? पहिले नै हामी सरकारमा सहभागी भइहाल्ने अवस्था छैन र हामी त्यो छलफलमा पनि छैनौँ, खालि प्रदेशको स्थायित्व दिने र यो प्रदेशलाई र यो प्रदेशको सरकारलाई स्थिरता दिने कुरामा सबै राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्ने अवस्था छ र हाम्रो मुख्यतः अहिले जुन गठबन्धन छ त्यो गठबन्धनलाई कायम गरौँ, गठबन्धन भत्किन नदिउँ भन्ने कुरामा हामी गम्भीरतापूर्वक लाग्छौँ र यही
छलफल हाम्रो चाहिँ अलिकति अगाडि बढिरहेको छ। अब स्थिर र स्थायित्वको कुरा त गर्नुहुन्छ यहाँले, तर कोशी प्रदेश सरकार चाहिँ एकदमै धेरै अस्थिर भएको अवस्था रहेको छ अहिले। अब कोशीबाट मध्यावधिको सुरुवात हुने अवस्था पनि बनेको देखिन्छ यति बेला, यसको भागीदार माओवादी केन्द्र कतै हुन्छ? अनि अर्को कुरा, प्रदेशमा धोकाको राजनीति सुरु त माओवादीले गरेको आरोप पनि लाग्ने गरेको छ नि माननीयज्यू, के भन्नुहुन्छ यो विषयमा? यस्तो छ, अब हामीले धोका दिएको भन्ने विषय त बिल्कुल सही होइन, किनभने हामीले धेरै पटक त्याग गरिसक्यो। नेपाली कङ्ग्रेसका संसदीय दलका नेता उद्धव थापालाई दुई पटक हामीले सभामुखलाई राजीनामा गराएर समेत उहाँलाई मुख्यमन्त्रीको रूपमा अगाडि सारिएको स्थिति हो, र हामीले धेरै पटक त्याग गरिसक्यौँ। र यो पछिल्लो पटक पनि केन्द्रीय गठबन्धनले हाम्रो दलको नेतालाई मुख्यमन्त्रीको रूपमा निर्णय गरिसक्दा पनि त्यो कार्यान्वयन भएन, र त्यो कार्यान्वयन नभए पनि हामीले केन्द्रको निर्णय गठबन्धनको निर्णय के आउँछ त्यो कुरा मान्छौँ भनिरहेका छौँ, र हाम्रो पक्षबाट त्यसरी चाहिँ हामीले कुनै निर्णयलाई कार्यान्वयन नगर्ने उल्लङ्घन गर्ने भन्ने हाम्रो छैन, हामीले त त्याग नै गरिरहेका छौँ अहिलेसम्म। अब यो गठबन्धनको निर्णय, गठबन्धनमा सहमति जुट्दा मात्र यहाँहरूले पनि निर्णय माने, यस्तै त अब कोशी प्रदेश त एकदमै अस्थिरताको चङ्गुलमा फँसेको अवस्था छ नै। अब फेरि अब अहिले भोलि नियुक्त भएपछि मन्त्रीले, मुख्यमन्त्रीले फेरि एक महिनापछि त विश्वासको मत लिनुपर्ने अवस्था देखिन्छ, त्यसमा पनि फेरि सहमति नजुट्ला, यस्तै मात्र हुने, यस्तै अवस्था जारी रहने हो भने त कोशी त सधैँभरि अस्थिर नै हुने हो त? एउटा गम्भीर प्रश्न उब्जिएको छ नि। हामी प्रदेशको स्थायित्व र यो सरकार स्थिर बनोस् भन्ने पक्षमै छौँ, र यो प्रदेशलाई विघटनमा लैजाने, मध्यावधितिर लैजाने कुनै पनि राजनीतिक दलको चाहना छैन, र यसमा हामी सबै गम्भीर भएर यो चार वर्षको अब बाँकी कार्यकाल कसरी स्थिरता र स्थायित्वसहित यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरामा हामी गम्भीर छौँ, र त्यही ढङ्गको छलफल हाम्रो चलिरहेको छ। हस् माननीयज्यू, यहाँलाई यो संवादका लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद। हस्।